देवघाट गाउँपालिकामा उत्पादित सुन्तलाको प्रभाव काठमाडौँ महानगरपालिकासम्म परेको छ। गाउँमा करोडौंको सुन्तला बजार पुर्याउन गाह्रो शीर्षकमा समाचार प्रकाशित भएपछि काठमाडौँ महानगरपालिकाले देवघाटका किसानलाई बजार र अनुदानको व्यवस्था गर्ने तयारी गरेको छ। काठमाडौँलाई मुख्य बजार बनाएर देवघाटमा उत्पादित सुन्तला बिक्री वितरणका लागि बजार व्यवस्थापन, किसानले सिधै अनुदान पाउने व्यवस्था लगायतका विषयमा महानगरको बैठकमा छलफल गरिने काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, देवघाटबाट सुन्तला आयात गर्दा बिचौलियाले खाने कमिसन रोक्नुपर्छ। यसका लागि महानगर प्रमुखसँग छलफलमा छौं। बोर्ड बैठकबाट निर्णय गराएर प्रक्रियामा जाने गरी अगाडि बढेका छौं। अधिकारीले भिरकुटी मण्डपमा बजारको व्यवस्थापन गर्ने विषयमा छलफल गरिने जानकारी दिनुभयो। बिचौलिया बिना किसानका सुन्तला काठमाडौँ आउनुपर्ने उहाँको भनाइ थियो। देवघाटमा उत्पादित सुन्तलामा प्रति केजी 5 रुपैयाँ गाउँपालिका मार्फत किसानलाई अनुदान उपलब्ध गराउने गरी प्रक्रिया अगाडि बढाउन छलफलमा जुट्ने तयारी गरिरहेको उहाँले जानकारी दिनुभयो। देवघाट गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापाले समाचार पढेपछि फोन मार्फत काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अधिकारीले यहाँ उत्पादित सुन्तलालाई बजार अनुदानको व्यवस्था गर्ने विषयमा बोर्ड बैठकमा छलफल गरिने जानकारी दिनुभएको बताउनु भएको छ। उहाँले भन्नुभयो, समाचारले गाउँपालिकाको मुख्य उत्पादनलाई प्रोत्साहन मिलेको छ। महानगरले छलफलमा लगेकाले यहाँका किसानसँगै सबै खुशी भएका छौं। हामीले यस क्षेत्रको बाटो सहज बनाउने पहलमा लागिरहेका छौं। देवघाट सुन्तला उत्पादनको पकेट क्षेत्र हो। यहाँ उत्पादित करोडौंको सुन्तला बजारसम्म पुर्याउन बाटोका कारण सकस हुने गरेको छ। यहाँको मुख्य उत्पादन नै सुन्तला हो। पालिकाका विभिन्न वडामा यस वर्ष करोडौंको सुन्तला उत्पादन भएको अध्यक्ष थापाले जानकारी दिनुभयो। सुन्तला उत्पादनका लागि यहाँको हावापानी र माटो राम्रो भएकाले देवघाट नेपालमै प्रख्यात मानिएको उहाँको भनाइ छ। देवघाटका ग्रामीण क्षेत्र सड़क तथा पुलको अभाव, भरिया मार्फत ढुवानी गर्नुपर्ने लगायतका कारणले बजारसम्म पुर्याउन समस्या हुने गरेको अध्यक्ष थापाले जानकारी दिनुभयो। देवघाटका वडा नम्बर 1, 2, 3 र 4 का विभिन्न भागमा सुन्तला उत्पादन राम्रो हुने गरेको छ। विगतमा यहाँका किसानले बारीबाटै डोकोमा बोकेर नानगढलाई बजार क्षेत्र बनाएका थिए। नदीमाथि पुल नहुँदा राजमार्गसम्म किसानको सिधै पहुँच पुगेको छैन। पहुँच अभावका कारण यहाँका किसानले बिचौलियाका कारण दमौली, मोगलिन, नानगढ र काठमाडौँसम्म बजार विस्तार गर्न बाध्य छन्। सड़क सञ्जाल विस्तारसँगै पुल र बाटो नहुँदा यहाँका स्थानीयले उचित फल भने पाउन सकेका छैनन्। अब यहाँ सुन्तला तपाईहरुले पनि देखिराख्नु भएको छ। सुन्तला फलेर लटरम्मै भइरहेको देख्नु भएको छ। यो अहिलेसम्म पुर्खादेखि नै गर्दै आएको एउटा कृषि व्यवसाय जस्तै अब पुर्खौली पेसा अँगाल्दै आएको जस्तो देखिएको छ। अब यसबाट पनि यहाँका छापसौराका स्थानीय बासिन्दाहरू पूर्ण रूपमा लाभान्वित हुन सकेको अवस्था छैन। यसलाई पूर्ण रूपमा लाभान्वित बनाउनको लागि र यहाँको किसानहरूलाई व्यावसायिक रूपमा एउटा आय आर्जन गर्ने गरी भोलि सुन्तला खेती नै अगाडि बढाउनु पर्ने देखिन्छ र गाउँपालिकाले पनि विशेष रूपले यो सुन्तला खेतीको लागि कृषि प्रवर्धन कार्यक्रममा 30 लाख रुपैयाँ बजेट छुट्याएर निशुल्क सुन्तलाको बिरुवा प्रदान गर्ने योजना रहेको छ। सुन्तलाको बिरुवा 3 प्रकारले हामीले उत्पादन गर्न सक्दा रहेछौँ र यो चाहिँ ग्राफ्टिङ विधिबाट सुन्तलाको जात नर्सरी स्थापना गरेर नर्सरीबाट बिरुवा वितरण गर्न सकियो भने यो अलिकता चाहिँ किसानहरूले बढी फाइदा लिन सक्छ, छिटो फल्न सक्ने अनि त्यसको बिरुवा राम्रो हुने अनि दाना पनि ठुलो हुने, त्यस्तो खालको एउटा व्यावसायिक रूपमा सुन्तला खेती गर्न सकिने अवस्था रहेछ र यो पुरै क्षेत्रमा अब सुन्तला लगाउनु पर्छ भन्ने चाहिँ यो मेरो पनि एउटा सोच छ र त्यही अनुसार अभियान चाहिँ वडा कार्यालयबाट अभियान ल्याउँदै पनि छ। वडा अध्यक्षज्यूले पनि यसको विषयमा धेरै पटक कुरा गर्नुभएको छ। त्यही भएर नि म सुन्तला फलेकै बेलामा आएर हेर्छु भनेर मैले सुन्तला फलेको समयमा मलाई यो उपयुक्त समयलाई मैले यहाँ रोजेर यहाँ आइपुगेको हो र अब यो वर्षदेखि नै हामीले यहाँ सुन्तलाको बिरुवा वितरण गर्ने, निशुल्क सुन्तला बिरुवा वितरण गर्ने र एक ठाउँमा यो हाम्रो वडा नम्बर 4 को काफलाडा भन्ने ठाउँमा यो हामीले अध्ययन गऱ्यौँ। त्यो सुन्तला नर्सरी स्थापना गर्नको लागि त्यो ठाउँ चाहिँ उपयुक्त भयो सबै हिसाबले हेर्दाखेरि। देवघाट गाउँपालिका भित्रको सबै स्थानहरूमा सुन्तलाको चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउने भएको भन्ने भए अनुसार त्यो उद्देश्य अनुसार चाहिँ काफलाडामा उत्पादन नर्सरी स्थापना गरेर बिरुवा उत्पादन गर्दाखेरि त्यसले चाहिँ सबै ठाउँको माटोलाई, सबै ठाउँको हावापानी, सबै ठाउँको भूगोललाई उपयुक्त हुने भएकोले 4 नम्बर वडाको काफलाडामा हामीले नर्सरी स्थापना गर्न थालेका छौँ। यो आउने वर्षदेखि हामीले चाहिँ सबैलाई सुन्तलाको बिरुवा चाहिँ वितरण गर्ने हो र व्यावसायिक रूपमा नै हामीले अब घर घरै अभियानै सञ्चालन गरेर चाहिँ नर्सरी चाहिँ सुन्तलाको बिरुवा वितरण गरेर सुन्तला लगाउन प्रेरित गर्नेछौँ।
यो ग्राफ्टिङ विधिबाट उत्पादन गरेको सुन्तला चाहिँ 3 वर्षदेखि 4 वर्षभित्रमा चाहिँ राम्रो दाना दिइसक्ने र त्यसलाई चाहिँ बिक्री गर्न सकिने जातको हुँदो रहेछ। यो चाहिँ क्रस विधिबाट गर्ने के अरे प्रक्रिया हो। यो त्यो विधिबाट गरिन्छ र यसको चाहिँ अब यो यहाँको हावापानीमा अब एउटा नयाँ विधि ल्याउँदैछौँ र यो ठुल्ठुलो सुन्तलाको जुन बोटहरू देखिएको छ यो बिजी बिरुवाबाट भएको यो दानाबाटै सुन्तलाको दानाबाट नै यसको चाहिँ बिरुवा उत्पादन गरिएको हो। त्योभन्दा त्यो चाहिँ अलिक प्रभावकारी हुने र एउटा बिजी बिरुवाको ठाउँमा 2टा चाहिँ ग्राफ्टिङ विधिको चाहिँ बिरुवा लाउन सकिन्छ र अब आखिरी फलबाट दिने आम्दानीको स्रोत आय आर्जन चाहिँ उति नै हो। दाना फरक पऱ्यो नि, एउटा सानो दाना 5वटा दाना बेच्दाखेरि उसको 2टा दानाको आम्दानी र बराबरै हुने अवस्था हुन्छ। त्यसकारण हामीले ग्राफ्टिङ विधिलाई चाहिँ अलिक बढी चाहिँ प्राथमिकता दिने हाम्रो चाहिँ प्रयास छ। कुन ठाउँमा चाहिँ अहिले सुन्तला छ यो हाम्रो देवघाट गाउँपालिकाको? हाम्रो देवघाट गाउँपालिकाको 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर वडामा चाहिँ सुन्तला चाहिँ बढी हुने ठाउँ हो। 1 नम्बर वडाको चाहिँ यो चौधौलीदेखि मुनि यो झाँक्रीखोप भन्ने एरियातिर सुन्तला बढी हुन्छ। त्यो एरियाको किसानहरूले सबैले सुन्तला नै लगाउँछ। 2 नम्बर वडाको नरम अनि यो ब्यागन जरम साइड पनि सुन्तला हुने क्षेत्र हो, तर नरम ब्यागन जरम ब्यागनतिर सुन्तला लगाएको देखिएन। त्यहाँ मैले कृषक हाम्रो यो कृषि सम्बन्धी विज्ञ छ एकजना हाम्रो गाउँपालिकामा, त्यो विज्ञले चाहिँ त्यो ठाउँमा नि सुन्तला हुन्छ भनेर भनेको छ र त्यो ग्राफ्टिङ सुन्तला चाहिँ ग्राफ्टिङ बिरुवाको सुन्तला चाहिँ त्यहाँ लगाउने हाम्रो योजना छ। 3 नम्बर वडा त सबभन्दा बढी सुन्तला उत्पादन हुने क्षेत्र हो यो ठाउँ। 3 नम्बर वडाको लगभग सबै ठाउँमा सुन्तला हुने गर्छ र यो 3 नम्बर वडालाई नै हामीले विशेष रूपले फोकस गरेका छौँ। हामीले सुन्तलाको नर्सरी नै बिरुवा उत्पादन गर्ने नर्सरी नै हामीले 3 नम्बरमा गर्ने भनेर सोचेका थियौँ। हामीले 4वटै वडालाई उपयुक्त हुने बिरुवा उत्पादन गर्नुपर्ने भएको हुनाले 4 नम्बर वडामा गर्नुपर्ने भयो। त्यसपछि 4 नम्बर वडाको नि ज्यामिरे ढड्डाघारी बासवानी काहलाडा भन्ने ठाउँ चाहिँ सुन्तला हुने ठाउँ हो। त्यो क्षेत्रमा बढी सुन्तला हुन्छ फेरि, अनि त्यो क्षेत्रका किसानहरूलाई त्यहाँ जग्गा खाली भएको जग्गामा हामीले सबैलाई अनिवार्य रूपमा चाहिँ सुन्तला लगाउनको लागि आह्वान गरिरहेका छौँ। अस्ति भर्खर मैले 2 नम्बर वडामा सबै ठाउँमा गएर मैले सुन्तला लगाउनु पर्छ, अब जग्गा खाली गर्नेहरूलाई चाहिँ अब हामी गाउँपालिकाबाट हरेक कुराहरूको सुविधा हामी वञ्चित गर्न सक्छौँ। तपाईँहरू सुन्तला लगाउनुहोस्। सुन्तला लगाउनको लागि हामी चाहिँ बरु तपाईँहरूलाई निःशुल्क रूपमा अनुदान दिन सक्छौँ, बिरुवा दिन सक्छौँ, अरू सेवा सुविधाहरू हामी सबै थप्दै लान्छौँ। तर तपाईँले सुन्तला उत्पादन गरेर बिक्री वितरण गरेर तपाईँले आफ्नो लागि आय आर्जन गर्नुपर्छ भनेर मैले 2 नम्बर वडा भनिरहेको छु र यो 3 नम्बर वडा पनि यही अभियानको लागि म यहाँ आएको हुँ र अब 4 नम्बर वडा पनि अब बिस्तारै त्यतातिर पनि अब यही अभियानमा जाँदैछु। हामीले तत्कालै ठुल्ठुला बाटोहरू खोल्न सक्ने अवस्था त छैन। खुलेका बाटोहरूलाई हामीले पूर्ण रूपमा पुरा गरिदिनु पर्नेछ, त्यसलाई स्तर उन्नति गरिदिनु पर्नेछ। कतै कतै खोलाहरूमा चाहिँ सानोतिनो कलबोर्डहरू राखिदिनु पर्नेछ। त्यसले गर्दाखेरि 12 महिना गाडी चल्न सक्ने, सवारी साधनहरू चल्न सक्ने बनाउने चाहिँ योजना छ। अहिले भर्खर यो गाल्दी खोलामा पनि पहिले पोहोर परारदेखि नै एउटा माग आइरहेको थियो, यहाँ चाहिँ अब पुल बनाइदिनु पऱ्यो, सानो पुल कलबोर्ड जस्तै भनेर भन्ने कुरो थियो। हामी कहाँ के छ भने यो देवघाट गाउँपालिका 3तिरबाट नै नदीले नै घेरिएको, तर मोटरेबल पुल नभएको अवस्था हो। बल्ल पुल बन्ने कुराहरू चाहिँ सुरुवात भइरहेको छ, बजेट परिरहेको छ। अहिले यो देवघाट गाउँपालिकालाई टच गरेर गाउँपालिकामा छिर्न मिल्ने गरेर 4 ठाउँमा पुल बन्ने एउटा तयारी भइरहेको छ। यो 3 नम्बर वडाको चाहिँ कुचिलाको फेदमा एउटा, गाईघाटमा, कोटामा अनि यसरी अनि उता खाल्टीमा यसरी 4 ठाउँमा चाहिँ पुल बन्ने योजना भइरहेको छ र अरू पुलहरू कोही पुलहरू सम्पन्न पनि भइरहेको छ। अब हाम्रो यो भूगोलको कारणले गर्दाखेरि ठ्याक्कै बजार क्षेत्रमा भेट्ने दमौली नारायणगढ क्षेत्रमा भेट्ने गरेर चाहिँ के अरे यातायात सुचारू गर्न सक्ने सम्भावना चाहिँ एकदम कम रहेको छ र यसको लागि चाहिँ प्रयास गर्दैछ। केन्द्र र प्रदेशसँग बजेटको लागि हामीले डिपिआर गर्न पनि हामीले दबाब दिइरहेका छौँ र हामीले गाउँपालिकाबाट निवेदन दिइरहेका छौँ र यसको लागि चाहिँ प्रयास भइरहेको छ। यहाँ आएर यो यस्तो लटरम्म फलेको यो यति बगैँचामा यो हेर्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई? यो अहिले यो सुन्तला, यो लटरम्म फलेको सुन्तला देख्दाखेरि यहाँ चाहिँ सुन्तला खेती हुने एकदम सम्भावना बढी छ। अब यहाँबाट यहाँको किसानहरूले यहाँ जो स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यही व्यवसाय गरेर
आफ्नो आम्दानी बढाउन सक्ने धेरै सम्भावना छ। अब यसलाई नै अब अलिकता अगाडि स्तर उन्नति गरेर वृद्धि गर्दै किसानहरूलाई अनुदानको सहयोग गर्ने यहाँ कृषि यो सुन्तला खेती सम्बन्धी यहाँ हाम्रो गाउँपालिकाको चाहिँ कृषि विज्ञ कृषिका कर्मचारीहरूलाई यहाँ चाहिँ यसको लागि विशेष फोकस गरेर चाहिँ अगाडि बढाउने योजना रहन्छ।